उपल्लो जातिको उत्पीडित वर्गबाट आएका व्यक्तिहरू र उत्पीडित जातिको अलिकति पढे लेखेका शिक्षित र अलिकति खातापिता तबकाबाट आएका व्यक्तिहरूबाट क्रान्तिको विचारको सम्प्रेषणको सुरुवात भयो। संसारभरि यस्तै हुन्छ, यहाँ पनि त्यस्तै भयो। तपाईँ हेर्नुभयो भने उत्पीडित वर्ग उपल्लो जातिका वर्गीय रूपले पछि पारिएका पछि परेका शोषितबाट आएका दुई चार अक्षर पढेका व्यक्तिहरू र उत्पीडित समुदायका अलिअलि पढ लेख पढ गरेर केही जानकारी राजनीतिबारे इतिहासबारे संस्कृतिबारे जान्ने व्यक्तिहरूको अन्तर्क्रियाबाट हाम्रो समाजमा कम्युनिस्ट आन्दोलन अगाडि बढ्दै आएको देखिन्छ। सुरुमा त कम्युनिस्ट पार्टी गठन भएको लगत्तै पछि केही सामन्त जमिनदार वर्गका मान्छेहरू छिटो छिटो सत्तामा पुग्ने यो पो छोटो बाटो हो कि, किनभने चिनमा क्रान्ति भयो, रुसमा क्रान्ति भयो, संसारभरि सर्वहारा श्रमजीवीहरूको राज्य स्थापना भयो, त्यसको विश्वव्यापी रूपमा बहस भयो, तर्क वितर्कहरू भए, त्यो देखेपछि अब चाहिँ यहाँ पनि क्रान्ति छिटै भइहाल्छ, नेपालमा पनि क्रान्ति भएपछि अब शासन सत्तामा छिटो पुगिँदो रहेछ भनेर शासक वर्गकै उत्पीडकहरू मध्येबाट पनि कम्युनिस्ट नभएका होइन, पार्टीमा चाहिँ छिटो लाग्यो, तर जब उनीहरूले यो थाहा पाए कि यो त बडो लामो, यो त बडो कष्टसाध्य, धेरै त्याग तपस्या गर्नुपर्ने बाटो पो रहेछ भनेपछि तिनीहरूले आफ्नो त्यो सुरुको जुन सोच थियो त्यसलाई परिवर्तन गरेर आफ्नो कार्यकर्ता हो त्यतै गयो। उनीहरू राजावादीहरू राजातिरै गयो, काङ्ग्रेसवादीहरू काङ्ग्रेसतिरै गए, कुनै न कुनै रूपले बुजुवातिर नै उनीहरू गए र बिस्तारै कम्युनिस्ट आन्दोलन तल्लो वर्ग र उत्पीडित समुदायतिर झर्दै गयो। जब त्योले आफ्नो वर्ग प्राप्त गर्यो, उत्पीडित वर्ग प्राप्त गर्यो, उत्पीडित समुदाय प्राप्त गर्यो, त्यसपछि कम्युनिस्ट आन्दोलन छाङ्गिँदै गयो, फैलिँदै गयो र त्यो अपराजय पराजित नहुने दिशातिर त्यो अगाडि बढ्दै गयो। यो चाहिँ विकासको यो डायलेक्टिक्स भनौँ न, यो द्वन्द्वात्मकता हाम्रो नेपालमा पनि अध्ययन गर्न लायक छ, बुद्धिजीवीहरूको लागि अनुसन्धान गर्न लायक छ, कसरी यस्तो भयो अहिले यहाँसम्म आउँदा। र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म अनि अहिले चाहिँ कम्युनिस्ट पार्टी देशको सबभन्दा ठुलो पार्टी बन्ने सरकार पनि चाहिँ यति शक्तिशाली सरकार बन्ने स्थायित्वको चाहिँ सन्देश दिने कम्युनिस्ट पार्टी नै हुने ठाउँसम्म जसरी आइपुग्यो, त्यसका चाहिँ विकास प्रक्रियाहरू बडो अध्ययन गर्न लायक र त्यसको संश्लेषण गर्दा त्यो हाम्रो नेपालको लागि मात्रै होइन, अन्तर्राष्ट्रिय श्रमजीवीहरूको आन्दोलन, अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय मुक्ति आन्दोलनहरूको लागि पनि धेरै नै अध्ययन सामान्य हाम्रो अनुभवले दिएको छ। यो सामान्य कुरा छैन, हेर्दा त सामान्य जस्तो लाग्ने हुनसक्छ, तर मेरो दृष्टिमा त्यो सामान्य कुरा छैन, यो हजारौँले रगत बगाएर प्राप्त गरेको उपलब्धि हो, हजारौँले रगत बगाएर चाहिँ ल्याएको नयाँ चेतना हो, त्यसले आएको हो। नत्र केही वर्ष अगाडिसम्म धेरैलाई लाग्दैन थियो नि नेपाल यति छिटै गणतन्त्र भइहाल्ला, यति छिटै सङ्घीय नेपाल होला, अहिले भलै यो सङ्घीय पूर्ण छैन, अधुरो अधुरो अपुरो अपुरो के नमिलेको सङ्घीय जस्तो छ, मैले परिकल्पना गरेको सङ्घीय यति चाहिँ होइन। जे भए पनि मैले जनयुद्धको बेलामा जनयुद्धको सुरु गर्ने बेलामा पनि उत्पीडित जाति समुदायको आत्मनिर्भर अधिकार र उनीहरूको लागि स्वायत्तता र आत्मसम्मान दिने कुरा नै नेपाली क्रान्तिको ठुलो कुरा हो, किनभने नेपालमा जनसङ्ख्याको ठुलो हिस्सा उत्पीडित समुदायको छ र त्यो ठुलो हिस्सा जबसम्म राज्यमा पनि ठुलो हिस्सा भएर उपस्थित हुने वातावरण बन्दैन तबसम्म क्रान्तिका कुरा गफ मात्रै हुन्छन् भन्ने मान्यताबाट प्रशिक्षित हुँ म। त्यसकारण उत्पीडित समुदाय जसको जनसङ्ख्या ठुलो छ राज्यमा उनीहरूको उपस्थिति अरूको भन्दा ठुलो हुनुपर्छ सबै मिलाएर, अनि मात्रै क्रान्ति मान्न सकिन्छ, त्यसलाई परिवर्तन भयो भन्ने मान्न सकिन्छ। त्यो नहुँदासम्म
चाहिँ फेरि कुनै पुरानै वर्गका पुरानै समुदायका मान्छेहरूले एक दुईटा मान्छेहरू देखाएर उत्पीडित त्यसलाई परिवर्तन या उत्पीडित जातिलाई सम्बोधन गरियो भन्ने कुरा आशास्पद कुरा हो। त्यो त्यसले केही पनि गर्दैन, त्यो त ठगी चाहिँ एउटा शोषणको चाहिँ एउटा नयाँ रूप दिने कुरा मात्रै हो भन्नेबाट प्रेरित भएर र मास पार्ने नै उत्पीडित जातिहरूको आत्मसम्मान अधिकारलाई सुसङ्गत ढङ्गले र वैज्ञानिक ढङ्गले अध्ययन गरेको छ, विश्लेषण गरेको छ, संश्लेषण गरेको छ र हामीले मार्क्सवादका ती आधारभूत मान्यताहरू आत्मनिर्णयको अधिकार, राष्ट्रिय मुक्ति र वर्गीय मुक्तिको बिचको आपसी सम्बन्ध, किनकि अन्तत्वगत राष्ट्रिय मुक्ति आन्दोलन भनेको पनि वर्गीय मुक्ति आन्दोलनकै एउटा रूप हो, उत्पीडन जाति र उत्पीडित जातिको बिचको अन्तर्विरोध पनि अन्तत वर्गीय अन्तर्विरोध नै हो।